कृषि पनि कृषि तालिम पनि दिँदै आउनु भएको छ अनि मेमोरी ट्रेनरको रूपमा तपाईँले तपाईँ तालिम दिँदै आइरहनु भएको छ। अहिले कतिजनालाई तपाईँले ट्रेनिङ दिइसक्नुभयो? अहिले कतिजनालाई दिँदै हुनुहुन्छ? तपाईँको सम्पर्कमा कति साथीहरू हुनुहुन्छ? के छ यस्तो छ अब ठ्याक्कै यकिन त भनेर रेकर्ड चाहिँ अब हेर्नुपर्छ नानीले है। तर मैले यही लकडाउनमा लगभग तपाईँको एराउन्ड 4-5 सय मान्छेहरूलाई चाहिँ मैले ट्रेनिङ दिइसकेको छु कृषि, त्यसपछि गएर मेमोरी, त्यस गरी रिप्रोग्रामिङ गरेर है मैले पब्लिक। नमस्कार साथीहरू, तपाईँहरूलाई आज यस मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको सामु एकदम फरक प्रसङ्गबाट फरक व्यक्तित्वलाई निमन्त्रणा गर्न गइरहेको छु। मसँग एउटा उद्यम व्यवसायी तथा मेमोरी ट्रेनर एउटा राजन शर्माजी मेरो साथमा हुनुहुन्छ। राजनजी, तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। धन्यवाद नारायणजी। अनि के छ, सन्चै राम्रै हुनुहुन्छ? एकदमै ठिक छ, अब आरामै छु, बसोबास चलिरहेको छ। ए, अनि के छ, लकडाउनको सदुपयोग कसरी गर्नुभयो? कसरी दिनचर्या गइरहेको छ? लगभग 5-6 महिनादेखि लकडाउन भइरहेको छ। ए, विश्वभरि महामारीको रूपमा कोरोना भाइरसले गर्दाखेरि सबैलाई आतङ्कित बनाएको छ। के छ, तपाईँले कसरी दिन बिताइरहनु भएको छ? ठिकै छ, अब यो लकडाउन भनेको अब नेपालको मात्र के छैन, अब यो बाहिरबाटै आएको विश्वव्यापी रूपमा अहिले कोरोना फैलिरहेको अवस्थामा अब हामीले पनि एउटा सामाजिक दूरी कायम गरेर सामान्य हिसाबले व्यवसायहरू सम्पन्न गरेका छौँ। मेरो व्यवसाय चलिरहेको छ, म पनि दिनभर त्यही आफ्नै व्यवसायमा गइरहेको हुन्छु। त्यसपछि ट्रेनिङहरू चलिरहेको छ, अब अहिले चाहिँ अब यो फिजिकल्ली नभए पनि हामी अनलाइनबाट ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। व्यवसाय ट्रेनिङ यसैमा नै बिजी छु भन्दा हुन्छ। भनेपछि तपाईँ एक उद्यमी पनि हो? हजुर, तपाईँलाई उद्यमी भनेर पनि अहिले लगभग धेरैजनाले चिनिसकेका छन्। अनि के छ, यो उद्यमी एक सफल उद्यमी बन्नको लागि के कस्तो नियमहरू, के कस्ता कुराहरूलाई अँगालेर अगाडि बढ्नु पर्दो रहेछ, के रहेछ, कसो रहेछ राजु? अब एकदमै खुसी लाग्यो तपाईँहरूले नै उद्यमी भनिदिनु भएकोमा। म आफू पनि एउटा कृषि उद्यमी, उद्यमी भन्दा पनि विशेषतः म कृषि उद्यमी भन्न रुचाउँछु। हजुर, यो उद्यमीमा कस्तो छ भने यसको नियम नै भन्ने त हुँदैन, तर एउटा तपाईँ उद्यमी हुनका लागि, एउटा व्यवसाय हुनका लागि तपाईँसँग सबैभन्दा पहिला एउटा रिस्क वहन गर्ने क्षमता हुनुपर्छ हो। तपाईँले रिस्क वहन गर्ने, किन व्यवसाय जस्तो जागिर जस्तो हुन्छ, जागिरमा तपाईँ जानुहुन्छ, महिना दिनमा तलब आउँछ, तपाईँले केही गर्नु पर्दैन, रिस्क तपाईँको चाहिँ के हुन्छ एडमिनिस्ट्रेसनले लिइरहेको हुन्छ। तर व्यवसाय भनेको तपाईँले किन आफ्नो रिस्कमा लिने हो, भनिन्छ मोर रिस्क मोर गेन, नो रिस्क नो गेन हो। त्यो कारणले गर्दा हामीले रिस्क लिन सक्यौँ भने व्यवसाय हुन्छ। व्यवसाय हुँदा के गर्नुपर्छ भने एउटा कुरा त हामी अलिकति युनिकनेस हुनुपर्छ, तपाईँलाई के आउँछ भन्दा पनि बजारको आवश्यकता के हो, एउटा कुरा आवश्यकतालाई बजारको आवश्यकतालाई बुझ्नु पऱ्यो। त्यस पछाडि तपाईँको इन्ट्रेस्ट के हो त, तपाईँको फेरि चाहना भएन भने पनि तपाईँ व्यवसायमा टिक्नुहुन्न। तपाईँको चाहना हो, तपाईँको चाहनासँग बजारको माग मिलेको खण्डमा तपाईँ व्यवसाय हुन सक्नुहुन्छ। भनेपछि त्यहाँ इन्ट्रेस्ट पनि हुनु पऱ्यो होइन? एकदम इन्ट्रेस्ट भएर मात्रै हुन्छ राजन चाहिँ? तपाईँ इन्ट्रेस्ट भएर मात्र हुँदैन, तर इन्ट्रेस्ट भएन भने हुन्न, फेरि इन्ट्रेस्ट भएन भने हुँदैन। तपाईँ इन्ट्रेस्ट हुनु पऱ्यो, तपाईँ इन्ट्रेस्ट भइसकेपछि तपाईँको वास्तवमा मनैदेखि म यो गर्छु भन्ने आयो भने नि त्यसको एक्सनहरू, त्यसको वेहरू अटोमेटिकली के हुन्छ कि? हजुर, हामीले धेरै ठाउँमा के भन्ने गर्छौँ भने, मैले तपाईँलाई पनि जोडेँ, साथीहरूलाई पनि मैले के जोडेँ भने, सोच संसारको सबैभन्दा पावरफुल शक्ति हो। तपाईँको दिमागमा जे सोच आउँछ नि त्यो नै मोस्ट पावरफुल चिज हो। तपाईँ सोच्नु भयो भने त्यो हुन्छ, मनैदेखि सोचेको कुरा पुरा हुन्छ नानी, 100% हुन्छ होइन? एकदम हुन्छ नानी। राजनजी, तपाईँलाई मोटिभेसनल स्पिकर अनि मेमोरी ट्रेनर भनेर पनि अहिलेका नयाँ युवा पुस्ताहरूले पहिले चिन्दै आउनुभएको छ। अनि के छ, अहिले ट्रेनिङहरू चलिरहेको छ कि, अनि के गर्दै हुनुहुन्छ, ट्रेनिङ दिँदै हुनुहुन्छ कि घरमै बसेर अथवा कुनै अनलाइन मार्फत के गर्दै हुनुहुन्छ राजनजी? नानीजी, अहिले ट्रेनिङहरू चलिरहेको छ, मेरो मेमोरीको ट्रेनिङहरू, त्यसपछि गएर हाम्रो एनएलपीका केही टेक्निकहरू चाहिँ मैले अहिले ट्रेनिङहरू चलिरहेको छ। अनलाइनभरिमा मैले थुप्रै मानिसहरूले ट्रेनिङ ल्याउनु भएको छ। मैले रिप्रोग्रामिङको चाहिँ लगभग तपाईँको अहिले 30 रुपियाँ सम्पन्न भइसकेको छ। त्यसै गरी मेमोरीको ट्रेनिङहरू पनि चलिरहेको छ, यो विद्यार्थीहरूका लागि विशेषतः हामीले मेमोरीको ट्रेनिङहरू राखिरहेका छौँ। त्यसै गरी हाम्रो कृषिको पनि हो, एग्रिकल्चर रिलेटेड ट्रेनिङहरू पनि हामीले दिइरहेका छौँ। तपाईँ अनलाइनमा कृषि पनि, कृषि तालिम पनि दिँदै आउनुभएको छ अनि मेमोरी ट्रेनरको रूपमा तपाईँले तपाईँ तालिम दिँदै आइरहनु भएको छ। अहिले कतिजनालाई तपाईँले ट्रेनिङ दिइसक्नुभयो? अहिले कतिजनालाई दिँदै हुनुहुन्छ?
तपाईँको सम्पर्कमा कति साथीहरू हुनुहुन्छ के छ? यस्तो छ अब ठ्याक्कै यकिन त भनेर रेकर्ड चाहिँ अब हेर्नुपर्छ नानीजी है। तर मैले यही लकडाउनमा लगभग तपाईँको एराउन्ड 4-5 सय मान्छेहरूलाई चाहिँ मैले ट्रेनिङ दिइसकेको छु, कृषि त्यसपछि गएर मेमोरी त्यसपछि गरेर रिप्रोग्रामिङ गरेर है मैले पब्लिक स्पिकिङ गरेर लगभग 500+ मान्छेहरूलाई यही लकडाउनमा ट्रेनिङ दिएको छु। र मैले पनि जस्तो कस्तो छ भने मैले ट्रेनिङ दिँदै गर्दा म नै सबै कुरा जानेछु भन्ने होइन, मैले पनि यही लकडाउनको बिचमा धेरै ट्रेनिङहरू मैले पनि ल्याएको छु। मैले लर्निङ कुरा गर्ने कुरालाई कहिले पनि पछाडि पर्दिनँ हो, मैले सिक्छु पनि अनि सिकाउँछु पनि। अनि राजनजी तपाईँलाई मैले यो बिचमा केही कुराहरू सोध्न मन लाग्यो होइन, मलाई मनमा लागेका कुराहरू तपाईँले सोध्न अनुमति दिनुहुन्छ होइन। अनि तपाईँले यो मोटिभेसनल स्पिकरको रूपमा तपाईँले आफूले आफैलाई म मेमोरी ट्रेनर हो भन्दै आउनुभएको छ, साथीहरूलाई ट्रेनरको बारेमा सिकाउँदै आउनुभएको छ, अनि तपाईँले यो इच्छा कहाँबाट जाग्यो तपाईँलाई म मेमोरी ट्रेनर हुन्छु, मैले मेमोरी ट्रेनर गरेर मेरा साथीहरूलाई म मार्फत अब तालिमहरू दिन्छु भनेर तपाईँले कहाँदेखि भित्र इच्छा कहाँदेखि जाग्यो? यस्तो छ नानीजी, अब पहिला मैले अलिकति कस्तो थियो भने म एउटा शिक्षक पनि हो, पहिला शिक्षक पेसामा थिएँ है। शिक्षक पेसामा हुँदाखेरि केही मैले स्टुडेन्टका अब केही कमजोरीहरू फेला पारेँ हजुर, अनि उनीहरूको बुझाइमा किन कमजोरी भयो, जस्तो हामीले पढाउन खोजेको कुरा एउटै कक्षाभित्र भएका स्टुडेन्टमा कसैले बुझ्ने कसैले किन नबुझ्ने भनेर खोज्दै जाँदाखेरि के रहेछ भने कति हाम्रो टिचिङ म्याथड नै कमजोरी हो कि भन्ने कुरा मैले मनन गरेँ। कोही विद्यार्थीका कमजोरीहरू पनि छन्, त्यो भइसकेपछि अब हामीले यो टिचर र स्टुडेन्ट बिचको ग्याप कम गर्नलाई के गर्ने त भन्दै गर्दाखेरि विद्यार्थीहरूलाई पनि हामीले प्रेरणा जगाउनुपर्छ मेमोरीको। त्यसै गरी मैले शिक्षकहरूलाई पनि ट्रेनिङ दिएको छु, यही लकडाउनमा पनि इफेक्टिभ टिचिङ भन्ने मेरो एउटा कोर्स छ, त्यसमा हामीले टिचिङ मेथोडोलोजी कसरी टिचरहरू स्टुडेन्टसँग नजिक हुने त कसरी स्टुडेन्टको साथी भएर टिचिङ गर्ने भन्ने कुरालाई चाहिँ जोड्दै गर्दाखेरि मैले त्यहाँदेखि चाहिँ ट्रेनिङ दिनुपर्छ भने। अनि कृषिमा धेरै युवाहरू अहिले रोजगारीको लागि विदेश जाने, देशका थुप्रै ठाउँहरू भूभागहरू चाहिँ छ भने आज पनि खाली छ जमिनहरू, तर मान्छेहरू कमाइ गर्नका लागि विदेश जानु परेको छ, तर यही अवसर छ नि त गरौँ न है, गरे हुन्छ नि त गरे हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जस्तो युवाहरूलाई प्रेरित गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले तपाईँको लगभग हामीले तपाईँको मैले पूर्वदेखि पश्चिमसम्म जहाँ चाहिँ गएर ट्रेनिङहरू दिने गरेको छु। कृषिमा पनि मैले एकदमै मेरो एकदमै मनपर्ने त्यो क्षेत्र पनि हो कृषि, त्यो कारणले गर्दा यसैमा नै अब लागि परेको छु। आत्मसन्तुष्टि हुनुहुन्छ? एकदम नाजी, म पूर्ण सन्तुष्टि छु, अब पैसा कमाउने नकमाउने भन्दा पनि मैले अरूलाई केही कुराहरू सिकाइरहेको छु, त्यसैमा नै म आत्मसन्तुष्टि। राजनजी, युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण युवा पिँढीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? नानीजी धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। युवा साथीहरू जो यति बेला युट्युब हेर्दै हुनुहुन्छ र केही गर्ने सोचमा हुनुहुन्छ भने म उहाँलाई एउटै कुरा के भन्न चाहन्छु भने नेपालमा सम्भावना नै सम्भावना छ, धेरै सम्भावनाहरू छ तपाईँलाई खोजिराखेको छ सम्भावनाले। सबैभन्दा पहिला सोचको विकास गरौँ, मैले अघि पनि भनेको छु सोच संसारको सबैभन्दा महत्त्वपूर्ण र मोस्ट पावरफुल शक्ति हो। सोच्नुहोस् र केही व्यवसाय गर्छु अथवा कृषिमा केही गर्छु भन्ने सोच छ भने आउनुहोस् हामीसँग सहकार्य गर्नुहोस् है। तपाईँ यही युट्युब च्यानलमा कमेन्ट गर्नुहोला तपाईँले के चाहनुहुन्छ त। अनि अनि अन्तिममा जाँदा जाँदै राजनजी तपाईँले के भन्न चाहनुहुन्छ अहिलेका युवाहरूलाई, तपाईँले युवा व्यवसायीहरू बन्नको लागि के गर्नुपर्छ केही कुरा बताउनु सक्नुहुन्छ? नाजी र श्रोता साथीहरू जो जसले यति बेला युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नारायण सुबेदी युट्युब च्यानल हेर्ने सम्पूर्ण श्रोता साथीहरूलाई म के भन्न चाहन्छु भने हामी ले नै हो गर्ने, हामीले नगरे अरू कसले गर्छ र तपाईँ हामीले अब सुरुवात गर्नुपर्ने बेला आएको छ। तपाईँहरू आउनुहोस् हातेमालो गरौँ, तपाईँलाई हामीले के गर्नुपर्छ, मैले के गर्नुपर्छ है, नानजीसँग सम्पर्क गरौँ, हामीले के गर्नुपर्छ, हामी तम्ट्याएर अवस्थामा छौँ र साथीहरू तपाईँहरूलाई एकदमै यतिन्जेलसम्म हेर्नु भएको छ विशेष धन्यवाद दिन चाहन्छु। राजनजी मेरो युट्युब च्यानलमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद नानजी। साथीहरू, यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर तपाईँहरूले अहिलेको नयाँ युवा पिँढीहरूलाई समक्ष पुर्याउन सक्नुहुन्छ र सबै कुराहरू यस भिडियोले नदिए तापनि आगामी दिनहरूमा आउने दिनहरूमा तपाईँलाई योभन्दा अझ राम्रो भिडियोको साथ म उपस्थित हुने नै